नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु। तपाईँहरू पनि एमबी चलाउनुहुन्छ, तपाईँको इन्टरनेट चलाउनुहुन्छ, टिकटक, फेसबुक, तपाईँको गेमहरू खेल्नुहुन्छ र एमबी तपाईँको छिटो सकिन्छ भने यी सेटिङ गर्नुभयो भने तपाईँको एमबी एकदम खपत हुनेछ। र यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला साथीहरू, म यस्तै जानकारीमूलक भिडियोहरू दिने हुन्छु। हस्त साथीहरू, ढिल नगरिकन भिडियोतर्फ जाउँ। पुरा भिडियो हेर्नु नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। तपाईँहरूको पनि एमबीबाट डाटाबाट चलाउनुहुन्छ तर चलाएभन्दा बढी तपाईँको एमबी काटिरहेको छ भने यस भिडियोमा तपाईँको पुरा जानकारी दिनेछु। एमबी कसरी बचत गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईँ त फर्स्ट त तपाईँको फेसबुकबाट पनि जो कहिले चलाउँछ अहिले, फेसबुकमा पनि चलाएभन्दा बढी एमबी काटिरहेको छ भने फेसबुकमा जानुहोला। फेसबुकमा गएपछि तपाईँको माथि थ्री डट हुन्छ, त्यसमा जानुहोला। त्यसपछि तपाईँले एउटा प्राइभेसी सेटिङ हुन्छ, त्यहाँ गएर सेटिङमा जानुहोला। सेटिङ भन्ने अप्सनमा जानुहोला। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मिडिया भन्ने अप्सन हुन्छ, त्यस मिडिया भन्ने अप्सनमा जानुहोला। मिडिया भएपछि तपाईँको यहाँ एउटा डाटा सेभर भन्ने अप्सन हुन्छ, त्यसमा तपाईँले टिक गर्नुहोला। त्यो गरेपछि तपाईँको 100 MB काट्थ्यो भने अहिले तपाईँको 60 MB मात्र काट्ने छ, 40% मात्रै। त्यसपछि फेसबुकबाट तपाईँको 40 MB बचत हुने भयो। त्यसपछि तपाईँ वाट्सएप चलाउनुहुन्छ, चलाउनुहुन्न, तपाईँको डाउनलोड गरेर मात्रै राख्नुभएको छ भने पनि तपाईँको त्यहाँ तपाईँले तपाईँको एमबी काटिरहेको हुन्छ। वाट्सएप पनि माथि थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि तपाईँ सेटिङ भन्ने अप्सनमा जानुहोला। सेटिङमा गइसकेपछि स्टोरेज एन्ड डाटामा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ वेन युजिङ मोबाइल डाटा भनेर दिएको छ। यहाँ तपाईँको यहाँ टिक लगाएको हुनसक्छ, यो फोटो, अडियो, भिडियो, डकुमेन्टमा टिक लगाएको हुनसक्छ, तपाईँको यसमा सबै बन्द गर्नुहोला। त्यसपछि होइन कनेक्टेड अन वाइफाई, यसमा पनि तपाईँको अफ गर्नुहोला सबै। त्यसपछि होइन रोमिङ भनेर दिएको छ, नो मिडिया भनेर, तपाईँको यसमा पनि सबै अफ गर्नुहोला। त्यसपछि साथीहरू ब्याग जानुहोला। अब युट्युब भनेको तपाईँको चलाए पनि नचलाए पनि तपाईँको युट्युब भनेको तपाईँको अटोमेटिक तपाईँको मोबाइलमै हुन्छ। डाउनलोड गरे पनि नगरे पनि तपाईँको अटोमेटिक मोबाइलमै हुन्छ, त्यसले डाटा पनि अटोमेटिक खाइरहेको हुन्छ। त्यसको लागि तपाईँले त्यहाँ पनि तपाईँको अफ गर्नुपर्ने हुन्छ। जस्तै डाउनलोड म सुरुबाट देखाउँछु, तपाईँको प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, सेटिङ भन्ने अप्सनमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कनेक्ट एप, डाउनलोड भन्ने अप्सनमा जानुहोला। डाउनलोडमा गइसकेपछि तपाईँको यहाँ डाउनलोड हेल्प एक डाउनलोड ओन्ली तपाईँले यो सबै तपाईँको हेर्नुहोला। तपाईँको यहाँ तपाईँको हाई क्वालिटीमा डाउनलोड क्वालिटी भनेको छ, हाईमा लेखिरहेको छ, तपाईँको लोमा गर्नुहोला। तपाईँको अटोमेटिक डाउनलोड गर्दा पनि तपाईँको लोमा हुँदाखेरि डाटा सेभर हुनेछ। त्यसपछि तपाईँहरू गेमहरू खेल्नुहुन्छ, तपाईँको गेमहरू खेल्नुहुन्छ भने गेमबाट पनि तपाईँको अटोमेटिक तपाईँको चाहियो भन्दा बढी डाटा अन गरिरहेको हुन्छ। तपाईँको सेटिङमा गएर तपाईँको एपमा जानुहोला। तपाईँको मोबाइलै पछि तपाईँको फरक फरक तपाईँको उहरू हुन्छ, सेटिङहरू हुन्छ। जस्तै मेरो यो मोटो मोबाइलको, त्यसपछि तपाईँले कुन गेम खेल्दै हुन्छ, मेरो म अहिले कुनै पनि गेम खेल्दिनँ। तपाईँको गेम खेल्नुहुन्छ भने त्यो कुन एपबाट खेल्दै हुन्छ
त्यसमा जानु होला। जस्तै म एउटा गएर देखाइदिन्छु जुममा भए पनि, जस्तै म यो डकुमेन्ट रिडरमा गएँ। त्यसपछि तपाईँले यहाँ एपमा गइसकेपछि मोबाइल डाटा भन्ने हुन्छ त्यो अफ गर्नु होला। मोबाइल डाटा भन्ने यहाँ मेरो छैन तपाईँको यसमा। अनि डाटा स्टोरेज भन्ने हुन्छ त्यसमा अफ गर्नु होला। तपाईँको ब्याकग्राउन्ड डाटा डाटा त्यसलाई अफ गर्नु होला। डाटा स्टोरेज ब्याकग्राउन्ड डाटा अफ गर्नु होला। अलाउ इन्ट्रेस्ट डाटा इट्स हुन डाटा सेभर इज अन यो अफ गर्नु होला। तपाईँहरूले अफ गरिसकेपछि तपाईँको एउटा अलाउ ब्याकग्राउन्ड डाटा भन्ने हुन्छ त्यसमा पनि अफ गर्नु होला। तपाईँले क्लियर डाटा क्लियर क्याच गर्दा पनि हुन्छ यसमा। क्लियर डाटा क्लियर क्याच त्यसपछि तपाईँको साथीहरू तपाईँको एमबीबाट चलाउनुहुन्थ्यो भने एकदम एकदम तपाईँको सेभर हुनेछ। मेरो त वाइफाई छ, वाइफाईबाट पनि तपाईँको एकदम चाहियो भन्दा बढी डाटा गइरहेछ भने तपाईँको यति सेकेन्ड सेटिङ गर्नुभयो भने तपाईँको एकदम खपत हुनेछ। हजुर साथीहरू, तपाईँहरू पनि नयाँ हुन्छ यस च्यानलमा भने लाइक एन्ड सब्सक्राइब गर्नु होला यस च्यानललाई। म यस्तै जानकारीमूलक भिडियोहरू दिइरहन्छु तपाईँहरूलाई। हस् त साथीहरू।